Hello students, today we are going to learn another chapter in the accounts revision pack, that is cost reconciliation statement. Cost reconciliation statement चाहिँ नि एकदमै सजिलो च्याप्टर हो। यो च्याप्टर चाहिँ नि गर्न बुझिसकेपछि गर्नलाई धेरै गाह्रो पर्दैन। स्टेप्सहरू के हो त कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने, त्यसबाट सुरु गरौँ। फर्स्टमा start with the use of a net profit or net loss shown by any one of the account, either cost or financial account. Cost account भए पनि financial account भए पनि net profit अथवा net loss जे देखाएको छ त्यसबाट सुरु गर्नु पर्यो। फर्स्टमा verify the net profit or net loss and find out the reasons for difference and make note for each item of difference. Net profit हो कि net loss हो verify गर्नु पर्यो। Find out the reasons for difference, किन रिजन डिफरेन्सको रिजन के हो त्यो पत्ता लगाउनु पर्यो। अनि हरेक आइटमको लागि चाहिँ नोट बनाउनु पर्यो, डिफरेन्सको लागि नोट बनाउनु पर्यो। फाइन्ड आउट द डिक्रिज अर इन्क्रिज इन द नेट प्रफिट ड्यू टु द रिजन अफ डिफरेन्सेस। नेट प्रफिटमा चाहिँ इन्क्रिज भइरहेछ कि डिक्रिज भइरहेछ र किन भइरहेछ भन्ने कुरा पत्ता लगाउनु पर्यो अर्को स्टेपमा। त्यसपछि एड द अमाउन्ट अफ डिफरेन्स इन द net profit is decreasing and deduct if the profit is increasing. नेट प्रफिट चाहिँ नि बढिरहेछ, नेट प्रफिट चाहिँ नि बढिरहेछ भनेपछि घटाउनु पर्यो त्यो आइटम। नेट प्रफिट बढिरहेको छ, तिम्रो प्रफिट बढिरहेको छ भने चाहिँ नि घटाउनु पर्यो। तिम्रो प्रफिट चाहिँ घटिरहेको छ भने तिमीले बढाउनु पर्यो। एड द अमाउन्ट अफ डिफरेन्स, अघि दुईटा आइटममा जति डिफरेन्स आएको थियो, फरक आएको थियो, त्यो चाहिँ नि डिक्रिज, नेट प्रफिट डिक्रिज भइरहेको छ भने त्यो डिफरेन्स चाहिँ एड गर्नु पर्यो। अनि नेट प्रफिट चाहिँ नि घटिरहेछ, नेट प्रफिट चाहिँ बढिरहेछ, इन्क्रिजिङ भइरहेछ भने चाहिँ त्यस्तो केसमा चाहिँ नि त्यो अघि आएको डिफरेन्स अमाउन्ट चाहिँ नि डिडक्ट गर्नु पर्यो, घटाउनु पर्यो। complete the difference in a statement and find out the net profit shown by another account. अर्को अकाउन्टले चाहिँ अब नेट प्रफिट कम्प्युट द डिफरेन्स इन अ स्टेटमेन्ट, अब डिफरेन्स भेटाउनु पर्यो स्टेटमेन्टमा, अनि नेट प्रफिट अर्को अकाउन्टमा कति छ भनेर पत्ता लगाउनु पर्यो। सो यहाँनिर चाहिँ फर्मेट दिएको छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको। पर्टिकुलर्स डिटेल्स र अमाउन्ट हुन्छ, अनि नेट प्रफिट सोन बाई कस्ट अकाउन्टिङ। हाम्रो फर्स्ट स्टेप भनेको स्टार्ट विथ द युज अफ नेट प्रफिट। के को कस्ट अकाउन्ट अथवा फाइनेन्सियल अकाउन्ट जे को भए पनि पहिले नेट प्रफिट पत्ता लगाउनु पर्यो। स्टार्ट विथ नेट प्रफिट, नेट प्रफिट लेख्यो, त्यसपछि अब एड गर्ने, के एड गर्ने त ओभर रिकभर्ड स्टेटेड फ्याक्टर ओभरहेड इन कस्ट अकाउन्टिङ। ओभर स्टेट गरेको, ओभर रिकभर गरेको कुराहरू चाहिँ नि कस्ट अकाउन्टिङमा एड गर्नु पर्यो। फर्स्टमा यसले नेट प्रफिटमा घटी भइरहेछ कि बढी भइरहेको छ। नेट प्रफिटमा बढी भइरहेको छ भने घटाउनु पर्यो, नेट प्रफिटमा बढी भइरहेको छ भने घटाउनु पर्यो, लेस गर्नु पर्यो। नेट प्रफिटमा कमी भइरहेछ भने चाहिँ बढाउनु पर्यो। ओभर स्टेटेड फ्याक्ट्री ओभरहेड इन कस्ट अकाउन्टिङ, कस्ट नेट प्रफिट सोन बाई कस्ट अकाउन्टिङ हेरिरहेको छौँ, त्यसमा चाहिँ ओभर स्टेट गरेको छ भने त्यसलाई एड गर्नु पर्यो। ओभर स्टेटेड एडमिनिस्ट्रेटिभ सेलिङ एन्ड डिस्ट्रिब्युसन इन कस्ट अकाउन्टिङ फेरि एड गर्नु पर्यो। ओभर भ्यालुएसन अफ ओपनिङ स्टक इन कस्ट अकाउन्टिङ एड गर्नु पर्यो। ओभर चार्ज डेप्रिसिएसन इन कस्ट अकाउन्टिङ, त्यस्तै डिस्काउन्ट रिसिभ्ड नट रेकर्डेड इन कस्ट अकाउन्टिङ, प्रफिट अन सेल अफ एसेट्स एन्ड इन्भेस्टमेन्ट नट रेकर्डेड इन कस्ट अकाउन्टिङ, सेयर नट सोन इन कस्ट, ट्रान्सफर फिज अफ सेयर नट सोन इन कस्ट अकाउन्टिङ। अनि डेट्स रिकभर्ड, ब्याड डेट्स रिकभर्ड नट सोन इन कस्ट अकाउन्टिङ, इन्ट्रेस्ट इन इन्भेस्टमेन्ट नट सोन इन कस्ट अकाउन्टिङ। जति कुराहरू पनि देखाएको छैन त्यो कुराहरूलाई चाहिँ एड गर्नु पर्यो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भयो, ब्याड डेट्स रिकभर्ड, ट्रान्सफर फिज अफ सेयर, त्यसै प्रफिट अन सेल अफ नट रेकर्ड नभएको कुराहरू, कस्ट अकाउन्टिङमा रेकर्ड नभएको कुराहरू चाहिँ नि यहाँनिर अब एड गर्नु पर्यो। त्यस्तै ओभर स्टेट भएको कुरा पनि एड गर्नु पर्यो।
ओभरस्टेट ओभर भ्यालुएसन भएको कुराहरू पनि एड गर्नु पर्यो, ओभर चार्ज गरेको पनि एड गर्नु पर्यो। अब लेस चाहिँ के गर्नु पर्यो त, लेस चाहिँ अन्डर रिकभर्ड फ्याक्ट्री ओभरहेड, अन्डर रिकभर्ड जति छ, अन्डर रिकभर्ड फ्याक्ट्री ओभरहेड इन कस्ट अकाउन्टिङ, यो चाहिँ नि लेस गर्नु पर्यो। त्यस्तै अन्डर स्टेटेड कस्टहरू, एडमिनिस्ट्रेटिभ, सेलिङ, डिस्ट्रिब्युसन एक्सपेन्स कस्टहरू घटाउनु पर्यो। त्यस्तै अन्डर भ्यालुएसन अफ ओपनिङ स्टक इन कस्ट अकाउन्टिङ, कस्ट अकाउन्टिङमा भएको अन्डर भ्यालुएसन ओपनिङ स्टकको पनि घटाउनु पर्यो। ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक इन कस्ट अकाउन्टिङ, अब एउटा ओभर भ्यालुएसन के को, कस्ट क्लोजिङ स्टकको कस्ट अकाउन्टिङमा ओभर भ्यालुएसन छ भने त्यसलाई पनि घटाउनु पर्यो। डिस्काउन्ट अलाउड नट रेकर्डेड इन कस्ट अकाउन्टिङ, डिस्काउन्ट अलाउड नट रेकर्डेड इन कस्ट अकाउन्टिङ, डिस्काउन्ट दिएको छ तर रेकर्ड गरेको छैन, त्यसलाई पनि घटाउनु पर्यो। लस अन सेल अफ एसेट्स एन्ड इन्भेस्टमेन्ट नट रेकर्डेड, लस भएको कुरा रेकर्डै गरेको छैन, त्यसले नेट प्रफिटमा कस्तो असर पार्ने भयो त, नेट प्रफिट बढ्ने भयो कि घट्ने भयो त्यो हेर्नु पर्यो। नेट प्रफिट चाहिँ नि बढ्ने भयो यस्तो केसमा, किनभने लस नै रेकर्ड गरेको छैन, त्यही भएर लस अन सेल अफ एसेट्स एन्ड इन्भेस्टमेन्ट नट रेकर्डेड घट्ने भयो। त्यस्तै प्रोभिजन फर ब्याड डेट्स नट सोन इन कस्ट अकाउन्टिङ, यो पनि घट्ने भयो। स्टोर एडजस्टमेन्ट सोन अन द डेबिट साइड अफ फाइनेन्सियल अकाउन्टिङ, फाइनेन्सियल अकाउन्टिङको डेबिट साइडमा स्टोर एडजस्टमेन्ट देखाएको छ, यसले नेट प्रफिट के हुने भयो, यसले नेट प्रफिट बढ्ने भयो, किनभने फाइनेन्सियल अकाउन्टको चाहिँ नि डेबिट साइडमा स्टोर एडजस्टमेन्ट देखाएको छ, जुनले गर्दा कस्ट अकाउन्टिङमा चाहिँ नेट प्रफिट बढ्ने भयो। त्यस्तै गुडविल एन्ड प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ नट सोन इन कस्ट अकाउन्टिङ, फेरि राइट अफ गरेको कुरा देखाएको छैन, यो पनि यसले पनि नेट प्रफिटलाई बढाउने भयो, जुनले गर्दा चाहिँ यो घट्ने भयो। यो सबै क्यालकुलेट गरिसकेपछि हाम्रो नेट प्रफिट सोन बाई फाइनेन्सियल अकाउन्टिङ आउँछ। सो यो चाहिँ फर्मेट भयो। अब यहाँ हामी हेर्न सक्छौँ, द प्रफिट एज पर कस्ट अकाउन्टिङ इज ₹50,000, इक्जाम्पल दिएको छ, कस्ट अकाउन्टिङले चाहिँ 50,000 प्रफिट छ। अन भेरिफिकेसन अफ अकाउन्ट द फलोइङ डिफ्रेन्स आर फाउन्ड, फलोइङ डिफ्रेन्सहरू चाहिँ भेटायो, के भेटायो त, फ्याक्ट्री ओभरहेड अन्डर चार्ज इन कस्ट अकाउन्टिङ बाई ₹7,000, ओपनिङ स्टक इज ओभर भ्यालुड इन कस्ट अकाउन्टिङ बाई ₹6,000, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड अन्डर चार्ज इन कस्ट अकाउन्टिङ बाई ₹4,000, त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस चार्ज इन कस्ट अकाउन्टिङ ₹12,000, फाइनेन्सियल अकाउन्टिङ ₹15,000, डिभिडेन्ड अफ ₹8,000 रिसिभ्ड बट नट रेकर्डेड इन कस्ट अकाउन्टिङ, त्यस्तै लस अन सेल अफ फिक्स्ड एसेट्स रेकर्डेड इन फाइनेन्सियल अकाउन्टिङ। अब यसलाई हामीले रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्यो। रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरि हामीलाई नेट प्रफिट कति दिएको छ, 50,000 दिएको छ, नेट प्रफिट एज पर अकाउन्टिङ 50,000। अब एड के गर्नु पर्यो त, फर्स्टमा दिएको छ ओपनिङ स्टक इज ओभर भ्यालुड, ओपनिङ स्टक चाहिँ ओभर भ्यालुड भएको छ, ओपनिङ स्टक ओभर भ्यालु भयो भन्नुको मतलब नेट प्रफिट चाहिँ हाम्रो के भयो त, हाम्रो नेट प्रफिट चाहिँ घट्ने भयो। यस्तो केसमा हामीले एड गर्नुपर्ने भयो, 6,000 एड गर्यो। त्यस्तै डिभिडेन्ड रिसिभ्ड नट रेकर्डेड इन कस्ट अकाउन्टिङ, डिभिडेन्ड रिसिभ गरेको छ, पैसा आएको छ हामीलाई तर रेकर्ड गरेको छैन, यसले हाम्रो नेट प्रफिट के गर्ने भयो, नेट प्रफिट चाहिँ नि घटाउने भयो, पैसा आएको छ तर लेखेको छैन, नेट प्रफिट घट्ने भयो, त्यसले गर्दाखेरि यो पनि एड हुने भयो। टोटल आएको छ अब 6,000 + 8,000 गरेर 14,000, नेट प्रफिटमा एड गर्दा 64,000 आएको छ। अब लेसमा हेरौँ, फ्याक्ट्री ओभरहेड अन्डर चार्ज इन कस्ट अकाउन्टिङ, फ्याक्ट्रीको खर्च चाहिँ नि कस्ट अकाउन्टिङमा कम चार्ज गयो, यसले गर्दा नेट प्रफिट अब के हुने भयो, हामीले हरेक क्वेसनमा नेट प्रफिटसँग रिलेट गर्नुपर्ने भयो। नेट प्रफिट चाहिँ बढी हुने भयो किनभने हाम्रो खर्च चाहिँ नि कम देखाएको छ, त्यसले गर्दाखेरि यसलाई चाहिँ घटाउनु पर्यो। त्यस्तै एक्सपेन्स फेरि अन्डर चार्ज भएको छ, फेरि हाम्रो खर्च चाहिँ नि कम देखाएको छ, फेरि घाटा हुने भयो, नेट प्रफिटलाई फेरि लेस गर्नुपर्ने भयो। त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अन्डर चार्ज इन कस्ट अकाउन्टिङ, सेलिङ एन्ड डिस्ट्रिब्युसन चार्ज चाहिँ नि फेरि एक्सपेन्स चाहिँ खर्च चाहिँ नि कम भएको छ, नेट प्रफिट फेरि चाहिँ नि हाम्रो घट्ने भयो, यसले गर्दाखेरि लेस हुने भयो, नेट प्रफिट चाहिँ नि बढ्ने भयो, खर्च
देखाएको छैन, खर्च नदेखाएपछि त हामीलाई ओहो बढी फाइदा भयो जस्तो लाग्यो, तर हामीलाई खासमा फाइदा भएको छैन, त्यसले गर्दाखेरि फेरि घटाउनु पर्ने भयो। फेरि लस अन सेल अफ फिक्स्ड एसेट्स नट रेकर्डेड, लस अन सेल अफ फिक्स्ड एसेट्स फेरि रेकर्ड गरेको छैन, जुनले गर्दाखेरि फेरि घटाउनु पर्ने भयो, गर्दाखेरि हाम्रो नेट प्रफिट एज पर फाइनेन्सियल अकाउन्ट आउने भयो 47,500। सो यहाँनिर नोटहरू दिएको छ। ओभर भ्यालुएसन अफ ओपनिङ स्टक इन कस्ट अकाउन्टिङ डिक्रिजेज इट्स प्रफिट। अब मैले अघि नै भनेको कुराहरू चाहिँ नि यहाँ नोटको रूपमा दिएको छ। ओभर भ्यालुएसन गर्दाखेरि ओपनिङ स्टक चाहिँ नि कस्ट अकाउन्टिङको प्रफिट डिक्रिज हुने भयो, जुनले गर्दा चाहिँ नि यो एड गर्नुपर्ने भयो। त्यस्तै डिभिडेन्ड रिसिभ पनि increases the net profit as the net profit of cost accounting is added by ₹8,000 since it is not recorded in the account। अकाउन्टमा रेकर्डै गरेको छैन। यसरी नै तलको नोटहरू पनि सबै कुरा नेट प्रफिटसँग कम्पेयर गर्नुपर्ने भयो। नेट प्रफिट चाहिँ नि घटिरहेको छ भने एड गर्नुपर्ने भयो, नेट प्रफिट चाहिँ बढिरहेको छ भने घटाउनु पर्ने भयो। अब फाइनेन्सियल अकाउन्टिङको आइटम्समा मात्र इन्क्लुड हुने कुराहरू चाहिँ के हो त? एउटा प्रफिट अर लस अन सेल अफ फिक्स्ड एसेट्स, अर्को इन्कम ट्याक्स पेड, त्यस्तै इन्ट्रेस्ट पेड अन क्यापिटल एन्ड लोन, इन्ट्रेस्ट रिसिभड अन इन्भेस्टमेन्ट, डिभिडेन्ड पेड अर रिसिभड, अन्डर राइटिङ कमिसन, डिस्काउन्ट अन इस्यु अफ सेयर्स एन्ड डिभेन्चर, amortization of goodwill and other fictitious assets, transfer fees, rent received, transfer to sinking fund or any creation of reserve, other capital gains or losses, यिनीहरू चाहिँ सबै फाइनेन्सियल अकाउन्टमा मात्रै इन्क्लुड हुने आइटमहरू भयो। अब फेरि हामीलाई एउटा इक्जाम्पल दिएको छ। द फलोइङ कस्ट एन्ड फाइनेन्सियल इन्फर्मेसन अफ अ कम्पनी इज गिभन बिलो। कस्ट अकाउन्टिङको दिएको छ, फाइनेन्सियल अकाउन्टिङको दिएको छ। क्लोजिङ स्टक अफ र मटेरियल, ओपनिङ स्टक, पर्चेस, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, ट्रान्सफर फिज, डाइरेक्ट वेजेस, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेल्स कमिसन, डिस्काउन्ट अन इस्यु अफ सेयर्स, रिटर्न अफ डिभिडेन्ड रिसिभ र सेल्स रिभेन्यू दिएको छ। रिक्वायर्ड के छ? प्रफिट एज पर कस्ट अकाउन्टिङ, प्रफिट एज पर फाइनेन्सियल अकाउन्टिङ र रिकन्सिलिएसन अफ प्रफिट, यिनीहरू चाहिँ नि हामीलाई बनाऊ भनेर भनेको छ रिक्वायरमेन्टमा। अब हामीले फर्स्टमा बनाउँछौँ कस्ट अकाउन्टिङको आधारमा स्टेटमेन्ट अफ कस्ट। ओपनिङ स्टक अफ र मटेरियलमा पर्चेस एड गर्यो, क्लोजिङ स्टक लेस गर्यो, त्यसमा कस्ट अफ र मटेरियल युज्ड आयो हाम्रो। त्यसमा डाइरेक्ट वेजेस एड गरिसकेपछि आउँछ प्राइम कस्ट आयो। प्राइम कस्टमा अझै म्यानुफ्याक्चरिङ एक्सपेन्सेस एड गरिसकेपछि हाम्रो आयो फ्याक्ट्री कस्ट। फ्याक्ट्री कस्टमा चाहिँ नि अफिस र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस एड गरिसकेपछि आउँछ हाम्रो कस्ट अफ प्रोडक्सन अथवा कस्ट अफ गुड सोल्ड, सिओजिएस आउँछ। सिओजिएसमा फेरि सेल्स कमिसन एड गरिसकेपछि कस्ट अफ सेल्स आउँछ। कस्ट अफ सेल्स मा प्रफिट एड गरिसकेपछि हाम्रो सेल्स फर द पिरियड आउँछ, अथवा सेल्स फर द पिरियडमा चाहिँ नि कस्ट अफ सेल्स माइनस गरिसकेपछि हाम्रो प्रफिट आउँछ। स्टेटमेन्ट अफ कस्ट निकाल्यौँ हामीले, प्रफिट एज पर कस्ट अकाउन्टिङ। त्यस्तै अब प्रफिट एज पर फाइनेन्सियल अकाउन्टिङ, फाइनेन्सियल अकाउन्टिङ हेरिसकेपछि हामीले प्रफिट झिक्नु पर्यो। हामीले अगाडि नै पढेको कस्ट अफ र मटेरियलबाट चाहिँ नि हामीले स्टेटमेन्ट अफ कस्टबाट चाहिँ नि हामीले प्रफिट एज पर कस्ट अकाउन्टिङ झिक्यौँ भने अब फाइनेन्सियल अकाउन्टिङ ब्यालेन्स सिटमा हुने प्रफिट एन्ड लस अकाउन्टबाट चाहिँ नि हामीले फाइनेन्सियल अकाउन्टको प्रफिट झिक्छौँ। ओपनिङ स्टक अफ र मटेरियल, पर्चेस, वेजेस सबै हालिसकेपछि चाहिँ यो ट्रेडिङ र प्रफिट एन्ड लस अकाउन्ट हालेको छ। ट्रेडिङ अकाउन्टमा फ्याक्ट्रीसँग रिलेटेड हुने सबै कुरा हाल्यो, ओपनिङ स्टक, पर्चेस, वेजेस, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, त्यसै सेल्स र क्लोजिङ स्टक हालिसकेपछि हाम्रो ग्रस प्रफिट आयो 7,500, जुनलाई चाहिँ नि क्यारी डाउन गरेको छ। ग्रस प्रफिट ब्रट डाउन 7,500, अफिससँग रिलेटेड सबै कुराहरू यहाँ हाल्यो। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेल्स कमिसन, डिस्काउन्ट अन इस्यु अफ सेयर्स, रिटर्न अफ, अनि यतापट्टि ट्रान्सफर फिज, अनि डिभिडेन्ड रिसिभड। इन्कम जति यता लेख्यो, एक्सपेन्स जति यता लेख्यो, अनि हाम्रो आयो नेट प्रफिट क्यारी डाउन। नेट प्रफिट कति आयो? 3,600 आयो हाम्रो। अगाडिकोबाट कस्ट अकाउन्टिङबाट हाम्रो प्रफिट आएको थियो 2,000 रुपिस, यताबाट आयो हाम्रो 3,000। त्यसपछि अब रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्यो। कहाँ मिस्टेक भयो त? नेट प्रफिट एज पर कस्ट अकाउन्टिङ कति आएको थियो? 2,000 आएको थियो। अब
एड म्यानुफ्याक्चरिङ एक्सपेन्सेस ओभरचार्ज इन कस्ट अकाउन्टिङ। कस्ट अकाउन्टिङमा चाहिँ नि म्यानुफ्याक्चरिङ एक्सपेन्सेस के भएको थियो, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस चाहिँ नि ओभरचार्ज भएको थियो। हामी यहाँ हेर्न सक्छौँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस 2500 हुनुपर्ने, तर स्टेटमेन्ट अफ कस्टमा चाहिँ कति लेखेको छ, 3000 लेखेको छ। त्यही भएर म्यानुफ्याक्चरिङ एक्सपेन्स ओभरचार्ज भएको थियो, यसले नेट प्रफिटलाई चाहिँ नि घटाएको थियो, त्यही भएर हामीले यसलाई एड गऱ्यौँ। त्यस्तै डिभिडेन्ड रिसिभ्ड नट रेकर्डेड इन कस्ट अकाउन्टिङ। अब फाइनेन्सियल अकाउन्टमा मात्र रेकर्ड हुन्छ डिभिडेन्ड रिसिभ, त कस्ट अकाउन्टिङमा रेकर्ड हुँदैन, त्यसैले यो पनि एड गर्नु पर्यो। त्यस्तै ट्रान्सफर फी पनि रेकर्ड हुँदैन कस्ट अकाउन्टिङमा। स्टेटमेन्ट अफ कस्टमा हाम्रो रेकर्ड हुँदैन ट्रान्सफर फिज, त्यसलाई पनि एड गर्नु पर्यो। हाम्रो टोटल आयो 4400 2000मा जोडिसकेपछि। अब लेस गर्नु पर्यो। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्डर चार्ज इन कस्ट अकाउन्टिङ। हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स कति छ, हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स छ 2000 रुपिज। अनि स्टेटमेन्ट अफ कस्टमा तर के अरे हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा कति छ, फाइनेन्सियल स्टेटमेन्टमा छ 2200। 200 रुपिजको चाहिँ नि डिफ्रेन्स आयो। 200 रुपिजको डिफ्रेन्सलाई चाहिँ नि अब हामीले देखाउनु पर्यो रिकन्सिलिएसन स्टेटमेन्टमा। रिकन्सिलिएसन स्टेटमेन्टमा 200 रुपिज हामीले देखायो, अन्डर चार्ज भएको थियो कस्ट अकाउन्टिङमा। त्यस्तै सेल्स कमिसन अन्डर चार्ज, सेल्स कमिसन पनि अन्डर चार्ज भएको थियो। सेल्स कमिसन अन्डर चार्ज भएको थियो 400 रुपिजले, 200 रुपिजले। त्यस्तै डिस्काउन्ट अन इस्यु अफ सेयर रिटर्न अफ नट रेकर्डेड इन कस्ट अकाउन्टिङ। अब डिस्काउन्ट अन इस्यु अफ सेयर त कस्ट अकाउन्टिङमा रेकर्ड हुँदैन, त्यो पनि 400 रुपिज हामीले हालिसकेपछि चाहिँ नि हाम्रो नेट प्रफिट कति आयो, 3600 आयो। सो हाम्रो अगाडिबाट चाहिँ नि हामीले हेर्न सक्छौँ प्रफिट एन्ड लस अकाउन्टमा हाम्रो कति आएको थियो, नेट प्रफिट 3600 आएको थियो। सबै रिकन्साइल गरिसकेपछि हाम्रो फेरि आयो 3600। सो ब्याङ्क यो रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ एकदमै इजी च्याप्टर हो। यो च्याप्टर चाहिँ नि त्यही हामीले नेट प्रफिटमा घटी भएको छ कि बढी भएको छ कम्पेयर गरिसकेपछि चाहिँ नि यो च्याप्टरमा हामीले इजिली सल्भ गर्न सक्छौँ।